Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधताबीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा यही मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन प्रयोजनका लागि सबै राजनीतिक दलको चुनावी घोषणापत्र सार्वजनिक, चुनाव जित्ने सबैको दाबी, प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसद नेकपा माओवादी केन्द्रको मुख्य चुनावी मुद्दा, संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार सम्बन्धी उच्च आयुक्तको कार्यालयले सिड सम्बन्धी आधारभूत सिफारिस ग्रहण गर्दै आदिवासी महिलाको मुद्दालाई समावेश गर्ने घोषणा, नेपालमा पनि बहस सुरु, प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूलाई उपत्यकाका नेवाहरूको फरक शर्त, भोट माग्न आउनेलाई मतदाताले आफ्नो माग सहितको पर्चा दिने, निर्वाचनका लागि एमसीए अन्तर्देशीय विद्युत प्रसारण लाइनबाट प्रभावितहरूको अर्को शर्त, वैकल्पिक मार्ग रोज्न आग्रह, काभ्रे 5 खालको तरकारी लगायतका खाद्यान्न बालीलाई विषादी मुक्त बनाउने प्रयास, 5 खालको तरकारी सेवनयोग्य भएको स्थानीय कृषकको दाबी लगायतका समाचार तथा विश्लेषणात्मक समाचार प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको यो सामग्रीबाट। यही मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि चुनावमा भाग लिएका सबै राजनीतिक दलले चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। विभिन्न 61 दलका उम्मेद्वारहरूले भाग लिने यो निर्वाचनमा प्रतिनिधि सभाको 165 सिटका लागि र 7 प्रदेश सभाको 330 पदमा चुनाव हुने भएको छ। यो निर्वाचनका लागि यसै साता सार्वजनिक गरिएको घोषणापत्रमा नेपाल कम्युनिस्ट पार्टी एमालेले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई दोहोर्याएको छ भने नेपाली कांग्रेसले संघीय लोकतन्त्रको सीमाभित्र बहुलता र विविधता बीचको एकता, आम नेपालीको सच्चा राष्ट्रियता भन्ने मान्यतालाई अगाडि सारेको छ। अर्को दल नेकपा माओवादी केन्द्रले नेपालको मौलिक लोकतन्त्रको रक्षा, कार्यान्वयन र विकासको नयाँ एजेन्डा अगाडि सारेको छ। त्यसरी नै नेकपा एकीकृत समाजवादीले यात्रा समृद्धिको लक्ष्य समाजवाद भनेको छ भने अर्को दल राष्ट्रिय प्रजातन्त्र पार्टीले अभिभावकीय रूपमा राजसंस्था भन्ने नाराका साथ चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। राजधानीमा आयोजित एक समारोहमा नेकपा एमालेको घोषणापत्र पार्टी अध्यक्ष केपी शर्मा ओलीले डिजिटल प्रविधिबाट हातको पन्जा स्क्यान गरेर सार्वजनिक गर्नुभएको थियो। कार्यक्रममा भिडियो डिस्प्ले मार्फत घोषणापत्रको सारांश देखाइएको थियो। देशलाई भोकमरीबाट बचाउने, जनतालाई रोजगारी दिलाउने, उद्यमीलाई हुर्काउने, उद्योगलाई फैलाउने। घोषणा पत्रमा मूल मन्त्र छ बलियो राष्ट्रियता र सुदृढ लोकतन्त्र। घोषणा पत्रमा पुग्न खोजेको गन्तव्य छ समृद्ध नेपाल सुखी नेपाली। घोषणा पत्रमा 4 संकल्प छ: सुशासन, विकास, समृद्धि र समानता। घोषणा पत्रमा 20 ग्यारेन्टी छन्। ग्यारेन्टी नम्बर 1, पहिलो सेसन समृद्धि अधिवेशन। समृद्धिको अभियानमा बाधक रहेका नीतिहरूमा सुधार गरिनेछ। अति राजनीतिकरणका कारण असक्षम बनेका राज्यका विभिन्न संस्थाहरूलाई पुनर्संरचना गरी सक्षम र व्यावसायिक बनाइनेछ। नागरिक प्रशासनलाई सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाइनेछ। राज्यका निकायहरूबीच अन्तर्निकाय समन्वयको प्रभावकारी व्यवस्था गरिनेछ। कार्य सम्पादनको सुनिश्चितताका लागि प्रभावकारी अनुगमनको संरचना निर्माण गरिनेछ। ग्यारेन्टी नम्बर 2, नागरिकता नेपालीलाई मात्र। हाम्रा काम राष्ट्रिय गौरव बढाउन र सबै नागरिकको सम्मानजनक जीवनस्तर हासिल गर्ने कार्यक्रममा केन्द्रित हुनेछन्। सरकार गठन भएको 1 महिनाभित्र वंशजका आधारमा नागरिकता दिने र 6 महिनाभित्र नागरिकता सम्बन्धी समस्या हल गरिनेछ। 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिनेछ। ग्यारेन्टी नम्बर 3, हङ्गर नो लङ्गर। कृषि उत्पादनमा वृद्धि र आपूर्तिमा व्यापक सुधार गरिनेछ। सबै पालिकामा खाद्य भण्डार र सबै प्रदेशमा खाद्य गुणस्तर मापन तथा निर्धारण प्रयोगशाला स्थापना गरिनेछ।
खानपिनका बानीमा परिवर्तन गरी स्वस्थ र सन्तुलित खानाको अवधारणा व्यापक गरिनेछ। कामका लागि खाद्यान्न तथा नगद कार्यक्रमबाट प्रति वर्ष 1 लाख परिवारलाई खाद्य सुरक्षा दिइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट प्रति वर्ष 3 लाख परिवारलाई आय आर्जन मार्फत खाद्य सुरक्षा प्रदान गरिनेछ। ग्यारेन्टी नम्बर 4, उत्पादन स्वदेशी, बजार विदेशी। स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादनमा जोड दिइनेछ। स्वदेशमा उत्पादन हुने खाद्य वस्तु, जुत्ता, औषधि, सिमेन्ट जस्ता वस्तुहरूको उपयोगमा प्रोत्साहन गरिनेछ। यस्ता उत्पादनलाई प्रोत्साहित गर्ने गरी सहकारी तथा निजी क्षेत्रलाई कर, विद्युत। अन्य दलहरू नेपाली कांग्रेस, माओवादी केन्द्र तथा राप्रपाहरूले भने आफ्नै शैलीमा घोषणापत्रहरू सार्वजनिक गरेका थिए। घोषणापत्रमा नेकपा माओवादी केन्द्रले शासकीय स्वरूपमा परिवर्तन गर्दै निर्वाचन प्रणाली फेर्ने कुरा गरेको छ। यो प्रतिबद्धतामा नेकपा एकीकृत समाजवादीले समर्थन गर्ने संकेत देखिएको छ। एकीकृत समाजवादीले विद्यमान चुनावी प्रणाली खर्चिलो र भड्किलो भएको भन्दै सुधार गर्दै जाने घोषणापत्रमा उल्लेख गरेको छ। शासकीय स्वरूप फेर्नेमा राजावादी दल राप्रपा फरक ढंगले अर्को ध्रुवमा उभिएको छ। उसले पनि माओवादी र एकीकृत समाजवादीले झैं निर्वाचन प्रणाली परिवर्तन गरेर संघीय संसद पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट चुनिनु पर्ने धारणा ल्याएको छ। तर उसले प्रदेश सभा खारेज गर्ने कुरा गरेको छ। माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्ने मागलाई यसपटक जोरदारका साथ अगाडि सारेको छ। उसले पूर्ण समानुपातिक निर्वाचनबाट प्रतिनिधि सभा र प्रदेश सभाको गठन सदस्य संख्यामा कटौतीको कुरालाई पनि मुख्य चुनावी एजेन्डाका रूपमा प्रस्तुत गरेको छ। विद्यमान निर्वाचन प्रणाली खर्चिलो भएको र राजनीतिक स्थायित्वको अभाव भएको कारण देखाउँदै यो अवधारणा अगाडि सारेको हो। यही सन्दर्भमा इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण हुने निरन्तर बहसमा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य परशुराम तामाङसँग कुराकानी गर्नुभएको थियो। सो कुराकानीको केही अंशलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। यो पद्धतिको नेपालको अभ्यासमा के भयो भन्नुहुन्छ भने तपाईको यो मोडेलमा संसदभित्र पक्ष र प्रतिपक्ष हुनुपर्छ, तर नेपालको कुनै पनि दल प्रतिपक्षमा बस्न तयार छैन। सधैँ तपाईको चाहिँ पक्षमा बस्ने अथवा सत्तारूढ भएर बस्ने, सत्ता पक्ष भएर बस्ने हैन प्रयत्न भइरह्यो। अब यसले गर्दा साँच्चै भन्ने हो भने अहिलेसम्मको तपाईँ हेर्नुहोस् त यो खास गरिकन संसद पुनर्स्थापना भएबाट 46 सालदेखि अहिलेसम्म हेर्नुभयो भने प्रतिपक्ष र पक्ष छुट्याउन अब नेपाली जनतालाई गाह्रो भएको छ। पहिलो कुरा यो कारणले गर्दाखेरि अस्थिरता भयो एउटा। दोस्रो कुरा के भयो भन्नुहुन्छ भने यो 5 वर्षको दौरानमा हामीले हेर्यौँ एउटा अर्को घटना। त्यो के हो त भन्दाखेरि अब के अरे नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिच एकता भएर नेकपा बन्यो। त्यसले अत्यधिक बहुमत पनि ल्यायो, तर त्यहाँ पनि तपाईँको 5 वर्ष चलेन। त्यसको मतलब के हो त भन्दाखेरि यो संसदीय अङ्कगणित, संसदभित्रको अङ्कगणितको खेल छ। यसलाई हामीले अन्त गरेनौँ भने हामीले स्थिरता, राजनीतिक स्थिरता पाउँदैनौँ। त्यसो भएको हुनाले त्योभन्दा फरक हामी बहुदलीय व्यवस्थाभित्रै बसेर, मानवाधिकार दलहरूको प्रतिस्पर्धात्मक व्यवस्थाभित्रै बसेर यसमा के परिवर्तन गर्न सकिन्छ जसको कारणले गर्दा यो राजनीतिक अस्थिरताको अन्त्य हुन्छ भनेपछि त्यसको विकल्प चाहिँ के हो त भन्दाखेरि त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, आम देशवासीले नै सिङ्गो नेपाली जनताले तपाईँको चाहिँ निर्वाचन गर्ने हैन अनि कार्यकारी राष्ट्रपति बनाउने। त्यसो हो भने त्यो त 5 वर्षको लागि हुन्छ। किनभने अब यसको एउटा अर्को मैले भन्नुपर्ने कुरा के हो त भन्दाखेरि यसमा चाहिँ के हुन्छ भने मन्त्रीमण्डल बनाउने काम चाहिँ राष्ट्रपतिले गर्छ हैन। जनताले छानेको निर्वाचित प्रतिनिधिले विधान बनाउने हैन, नियम बनाउने, नीति बनाउने, त्यसकारण विधानको काम गर्ने। उनीहरू सरकारमा आउँदैन। त्यसो भएको उनीहरूको काम स्पेसिफिक रूपमा उनीहरूको के हो त विधान सम्बन्धी मात्रै हुन्छ, सरकारको काम अलग भएको कारणले यसले स्थिरता दिन्छ भनेर। यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन प्रयोजनका लागि जारी भएको राजनीतिक दलको चुनावी घोषणापत्रहरूमा आदिवासी जनजातिको सवाललाई विभिन्न दलले सम्बोधन गर्ने प्रयास गरेका छन्। तर केही दलहरू भने आदिवासीप्रति अनुदार देखिएका छन्। हाम्रो सहकर्मीको यो थप रिपोर्ट। मुलुकमा 38% भन्दा बढी जनसङ्ख्या भएको आदिवासी जनजातिको सवालमा
केही दलले सम्बोधन गर्ने प्रयास गरे पनि नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले नकारात्मक रूपमा प्रस्तुत भएका छन्। समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा दिने र देशको सबैभन्दा ठुलो पार्टी मानिएको नेकपा एमाले सामाजिक सद्भाव, राष्ट्रिय एकता, सांस्कृतिक र धार्मिक सहिष्णुता जस्ता विषय मात्र घोषणापत्रमा समेटेको छ। उसले आदिवासी आन्दोलनलाई अप्रत्यक्ष रूपमा जातीय संकीर्णता, भौगोलिक विखण्डन र धार्मिक अतिवाद जस्ता प्रवृत्ति भन्दै आलोचना गरेको छ। एमाले यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने घोषणापत्रमा उल्लेख गरेको छ। यसका विपरीत माओवादी केन्द्रले आदिवासी जनजाति लक्षित विशेष स्वायत्त वा संरक्षित क्षेत्रलाई कार्यान्वयन गर्ने भनेको छ। तर माओवादीले यस्तो विशेष स्वायत्तता वा संरक्षित क्षेत्र अल्पसंख्यकका लागि मात्र भनेर परिभाषा गरेको छ। नेपालको संविधानमा अल्पसंख्यकको परिभाषा निश्चित जनसङ्ख्या भन्दा कम भएका जाति भनेर तोकेको अवस्थामा यो माओवादीको धारणा अपूर्ण देखिन्छ। आदिवासी जनजातिहरूले अल्पसंख्यकको परिभाषाको विरोध गर्दै आएका छन्। माओवादी प्रतिबद्धता पत्रमा आदिवासी अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरूले सुनिश्चित गरेको स्वतन्त्र, पूर्व सुसूचित तथा मन्जुरी एपिकको अधिकारलाई कार्यान्वयन गर्ने पनि बताएको छ। स्वतन्त्र, पूर्व सुसूचित तथा मन्जुरी एपिक नेपाल पक्ष राष्ट्र बनेको आदिवासी जनजाति अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि नम्बर 169 र आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र UNDRIP भएको व्यवस्था हो। महासन्धि अनुसार आदिवासीको मन्जुरी बिना उनीहरूलाई असर पार्ने गरी राज्य वा निजी क्षेत्रले कुनै पनि विकासका क्रियाकलाप गर्न पाइँदैन। तर अन्य राजनीतिक दलले यस सम्बन्धी कुनै पनि धारणा सार्वजनिक गरेका छैनन्। बरु नेपाली काङ्ग्रेसले पहिचान, प्रतिनिधित्व, पहुँच, प्रतिष्ठा र प्रगतिलाई समावेशी लोकतन्त्रको 5 आधार भन्दै व्याख्या गर्ने जमर्को गरेको छ। उसले पहिचानलाई निषेध गरेर होइन, सह अस्तित्व र सबैको सम्मानबाट नै साझा नेपाली पहिचान स्थापित र विकसित हुन सक्ने विश्वास व्यक्त गरेको छ। नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रमा विविधताभित्रको एकता, आम नेपालीको सच्चा राष्ट्रियता भन्ने मान्यतालाई अगाडि सारेको छ। तर उसले पहिचानको सम्बोधन हुने कुनै पनि संयन्त्रलाई अगाडि सारेको छैन। मातृभाषाको शिक्षाका बारे प्राय सबै दलहरू मौन रहेका छन्। संविधानमा नै व्यवस्था भएको मातृभाषामा शिक्षाका लागि स्थानीय स्तरमा भइरहेको प्रयासका बारे दलहरू मौन रहनु आश्चर्यजनक मानिएको छ। बरु यसका विपरीत उदारवादी दर्शनको पक्षपाती दाबी गर्ने राप्रपाले संस्कृत शिक्षामा पठन पाठन गर्ने भनेर आफूलाई कट्टरपन्थी खेमामा उभ्याएको छ। परम्परागत आदिवासी ज्ञान सिपका बारे माओवादीले मात्र बोलेको छ। अन्य दलले पुरानै ढर्रामा देशको बहुलता र सांस्कृतिक विविधतालाई पर्यटनसँग लगेर जोडेका छन्। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले मात्र आदिवासी जनजातिको संस्कृति संरक्षण गर्ने कुरा उनीहरूको आधारभूत अधिकारमाथि घात गर्नु हो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा एमालेसँगै सहकार्य गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी र अर्को दल राष्ट्रिय जनमोर्चाले विद्यमान प्रदेश संरचनाको खारेजीलाई मूल मुद्दा बनाएको पृष्ठभूमिमा एमाले भने विद्यमान प्रदेशलाई विकास निर्माणको सहजकर्ता बनाउने घोषणा गरेको छ। अन्य दलहरूले प्रदेश संरचना बारे खासै टिप्पणी गरेका छैनन्। प्रदेश संरचनाका सम्बन्धमा नेपाली काङ्ग्रेसले प्रादेशिक कानुन नबन्दा समस्या भएको धारणा राखेको छ। नेकपा एमाले घोषणापत्रमा आगामी सरकार ओलीकै नेतृत्वमा बन्ने सरकार बनेमा 5 वर्षमा 20 ग्यारेन्टी हुने दाबी गरिरहेको छ। दाबीमा नयाँ कुरा भन्दा पनि ओलीले सार्वजनिक मञ्चहरूमा भन्दै आउनुभएका विषयलाई नै लिपिबद्ध गरिएको छ। त्यसैगरी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी समेतले सडक, खानेपानी लगायतका पूर्वाधार विकासमा घोषणापत्रमा विशेष जोड दिएका छन्। सबै दलले वितरणमुखी कार्यक्रम दिएर लोकप्रिय बन्ने होडबाजी गरेको सबै दलको घोषणापत्र पढेपछि प्रष्ट हुन्छ। क्यामेरामा तेज किरातीका साथमा सुजन सुनुवार, काठमाडौँ। आदिवासी जनजाति नेवार समुदायले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा उम्मेद्वार भएकाहरूलाई समुदायको मागपत्र दिने भएका छन्। मत माग्न घर घर आएका बेला नेवारहरूको आफ्नै एजेन्डा उम्मेद्वारहरूलाई दिइनेछ।
नेवार आदिवासीहरूको राष्ट्रिय संगठन नेवा देदबुको बागमती प्रदेश कमिटीले यसै साता एक पत्रकार सम्मेलनको आयोजना गरी सो कार्यक्रमको जानकारी दिएको हो। नेवा देदबु सोनिक विशेष प्रदेशका अध्यक्ष श्रीकृष्ण महर्जनले पत्रकार सम्मेलनमा नेवा समुदायको साझा मुद्दा तयार भएको भन्दै उम्मेद्वारहरूलाई पर्चाका रूपमा मतदाताहरूले दिने कार्यक्रम रहेको बताउनुभयो। निर्वाचन तो ध्यानतया आदिवासी नेवा समुदाय मंका मुद्दा तयार मागु थहर यासे नेपाल संविधान पाखे देखुगु नुगु संविधान नेपाल संविधान सभा पाखे देखुगु नुगु संविधान आदिवासी जनजाति सम्बन्धी अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि नम्बर 169 ILO 169 आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय घोषणा पत्र UNDRIP आदिवासी जनजाति सम्बन्धी थिथि कथया घोषणा पौ लगायतया पत्र ठुके तो नाला न्याउनी मागु त्याका बागमती प्रदेश संसद व सरकार पाखे याफैगु ज्याय तो कया नेवा मुद्दा तयार यागु ज्या जुगु ख ठो मुद्दा बागमती प्रदेश सभा सदस्य या सांसद उम्मेदवार ज्यादिपी सकलसित नापो सम्बन्धित राजनीतिक दल टेगुल हाते कनै निसेहे कार्यान्वयन निम्ति ठेंकेगु नापो लिपा ठो समुदाय तो लोल हेगु समुदायले जुनिन ठो विषयले सौल व्यक्तिगु नेवादेगु राष्ट्रिय संगठन नेवादेदबु सोनिग विशेष प्रदेश व बागमती प्रदेश थिथि संगठन व प्रतिनिधित्व जना सौलभ्यका कानुनी व्यवसाय तुलिसे सौलभ्यका नेवा नेलवा तुलिसे सौलभ्यका थो तयार यागु ज्याजुगु खा नेवा समुदायको मुद्दा भनिएको पर्चामा अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि नम्बर 169 आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय घोषणापत्र UNDRIP लगायतका अन्तर्राष्ट्रिय सन्धिका आधारमा सो साझा मुद्दा तयार भएको हो। सो साझा मुद्दामा बागमती प्रदेशको कामकाजी भाषाका रूपमा नेपाल भाषालाई मान्यता दिनुपर्ने, नेवा बहुल्य भएका क्षेत्रमा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र बनाइनुपर्ने, प्रदेश प्रज्ञा प्रतिष्ठानको गठन, नेपाल सम्बन्धको मान्यता, नेपाल भाषा र तामाङ भाषाको पठन पाठन माध्यमिक तहसम्म हुनुपर्ने माग समेटिएको छ। त्यसैगरी नेवारहरूको प्रथाजनित संस्था गुठीलाई कानुनी मान्यता दिनुपर्ने, यसैगरी नेवार आदिवासी प्रभावित हुने स्थानमा अग्रिम जानकारी सहितको मन्जुरी एफिक लागू गर्नुपर्ने लगायतका 12 बुँदा रहेका छन्। आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि काठमाडौँ शङ्खरापुर नगरपालिकाका वडा नम्बर 1, 2 र 3 का बासिन्दाले प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूलाई नयाँ शर्त राखेका छन्। उनीहरूले मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालबाट प्रस्ताव गरिएको 315 किलोमिटर लामो 400 केबी को विद्युत प्रसारण लाइनको परियोजना मार्ग परिवर्तन गर्नुपर्ने शर्तलाई अगाडि सारेका छन्। राजनीतिक दलहरूले चाहिँ जनताको खास यो मेन जनताको समस्या भएको कारणले गर्दा प्रदेश सभा अहिले चाहिँ सङ्घीय चुनाव हुँदैछ। यो चुनाव हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले त विशेष रूपमा चाहिँ हामीले भन्दा पनि हामी यहाँ पीडितले भन्दा पनि वास्तविक रूपमा जनतालाई न्याय गर्न र जनताकै लागि उहाँले राजनीति गर्नुभएको भए उहाँले मुद्दा उठाएर चाहिँ यो ठाउँबाट वास्तविक जनताहरू पीडित हुनु रहेछ, यो ठाउँबाट अर्को वैकल्पिक ठाउँ सोचौँ न त भनेर राजनीतिक दलहरूले चाहिँ यो आफैले उठाएर चाहिँ यो इस्युलाई लिएर आउनु पर्थ्यो। उहाँहरू कुनै पनि राजनीतिक दलहरूले यो इस्युलाई लिन सक्नु भएको छैन। अब लिन सक्नु भएको छैन भने राष्ट्रिय प्रजातन्त्र पार्टी गत स्थानीय चुनावमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ 3 नम्बर वडा जित्यो, यही इस्युले गर्दा जित्या हो। उहाँले मेयर पनि यही इस्युले गर्दा चाहिँ जित्नु भएको हो। यही इस्युले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ उठाएको छ। अरू पार्टीले चाहिँ उठाएको देख्नु अहिले अरू पार्टीले भोट माग्न आउनेहरूले तपाईँहरूले भन्नुहुन्छ यो कुरा? हामी भोट माग्न आउनेलाई हामी यो कुरा भन्छौँ, जसले यो कुराको राष्ट्रिय इस्युको रूपमा उठाइएर चाहिँ यसको विरुद्धमा यो प्रसारण लाइनको चाहिँ यसको स्थानान्तरको विषयमा जसले आवाज उठाउँछ त्यसैलाई भोट दिने निर्णय हामी गर्छौँ। यो प्रसारण लाइन काठमाडौँको शङ्खरापुर नगरपालिकाको लप्सीभेदीबाट सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका हुँदै नुवाकोटको शिवपुरी, पञ्चकन्या, लिखु र तारकेश्वरबाट बेलकोटगढी नगरपालिकाको रातमाटीको सबस्टेसनमा लैजाने योजना छ। विद्युत प्रसारण लाइनका कारण सयौं स्थानीय बासिन्दा विस्थापित हुने, कृषि भूमि मासिने र वन जङ्गलको विनाश हुने स्थानीय बासिन्दाको आरोप छ। किन नआउने भने हाम्रो अब भएको अलिकति टुकुरा टाकिरी जग्गामा हामीले त्यहीँ व्यवसाय गरेर खाएको छ, सागपात यस्तो त्यस्तो लगाएको छ, घर जमिनहरू छ वरिपरि, बालाखा बच्चाहरूलाई असर गर्छ अरे भनेर भन्छन्। सर हो कि होइन थाहा छैन, हामीलाई त केही थाहा छैन। यो आउन चाहिँ नहुने नै हो। हजुरहरूले अब अन्तैबाट
उ गरेर लान सक्नुहुन्छ भने यही नै भन्न चाहन्छु म त, अरू केही पनि छैन। आयो भने के हुन्छ अरे भन्ने छ। आयो भने असर गर्छ अरे बच्चा बालबच्चाहरूलाई। अब भनौँ गरी खाने व्यवसाय गरेर खाने एउटा टुक्रा एउटा दुईवटा टुक्रा छ, हाम्रो त धेरै छैन। हामी त पहिल्यै सुकुम्बासी नै जस्तो मान्छे हो, त्यो भयो हुनाले हामीलाई त धेरै असर गर्छ नि। अब यहाँ जाने त्यो टुक्रालाई बेचेर जाउँ कहाँ जाउँ, कसले के गर्छ र हामीलाई अहिले पनि अब हामीले दुःखै नै पाएको छ। अब भनौँ भएका केटाकेटीले अलिअलि दुई चार अक्षर हामीले दुःख सुख गरेर ज्यालापानी गरेर पढाएर छौँ, उनीहरूले व्यवसाय पाएका छैनन्, गर्ने रोजगार पाएका छैनन्, केही छैनन्। अनि त्यो भएपछि यही ठाउँबाट यही टुक्राबाट चाहिँ एनसी गइदियो भने त हामीलाई त बडा गाह्रो बोर पर्छ। हजुरको जाने कहाँ, खाने के, कहाँ लगेर जान परिवार पाल्ने, धेरै जनसङ्ख्याको सखाप हुन्छ। त्यो भएर यो चाहिँ आउनु नपाए हुन्थ्यो भन्ने अनुरोध गर्छु। यति नै हो। यो भनेको उहाँहरूले यो समस्यालाई बुझिदिने भएको भए अहिले यो अवस्था पनि आउँदैन थियो होइन। उहाँहरू भनेको माथि ठुल्ठुलो कुर्सीमा बस्ने मान्छे, ठुल्ठुलो गफ गर्ने होइन। कुन गाउँ जस्तै अब देश गाउँ बस्तीमा देशमा के कस्तो किसिमको असर परिरहेछ, के कस्तो गर्नुपर्छ, कुन ठाउँमा समस्या परेछ भनेर समग्र रूपमा उहाँहरू हेर्ने होइन। उहाँहरू भनेको माथि पहुँचमा माथि कुर्सीमा बसेर आफ्नै स्वार्थको लागि लड्ने हो होइन। यदि उहाँहरूले चाहिँ यस्तो समस्या आउँछ, गाउँ बस्तीमा यस्तो समस्या आउँछ, यस्तो हुन्छ भनेर चाहिँ सोच्ने हो भने त उहाँहरूले यसको विकल्प निकालिसक्थ्यो नि। सोच्नु भएन, अब भोट दिने बेला तपाईँको अधिकार आयो नि त, के गर्नु? त्यो त यस्तो हो, अब के भने तपाईँको एउटा राष्ट्रको नागरिक भइसकेपछि होइन, एउटा राष्ट्रको नागरिक, त्यो पनि म राष्ट्रको सेवक होइन, अहिले म भुपू भएको छु होइन। भए पनि एउटा आफ्नो दायित्वले गर्नुपर्ने कर्तव्य हो। त्यसमा चाहिँ अब जे होस् आफ्नो इच्छाले अब कसलाई गर्दा ठिक हुन्छ, कसलाई के गर्दा ठिक हुन्छ, एउटा चाहिँ भोट दिनुपर्ने अवस्था हुन्छ। त्यसमा चाहिँ अब नेपाल सरकारको लगानी र अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीबाट प्राप्त हुने अनुदानबाट सञ्चालन गरिने पूर्वाधार आयोजनाहरू नै एमसिसी नेपालको यो परियोजना हो। स्थानीय बासिन्दाहरूले एमसिए नेपालले प्रभावितहरूलाई कुनै पनि प्रकारको जानकारी नदिएको र स्वतन्त्र अग्रिम जानकारी सहितको सहमति नलिएको बताउँदै आएका छन्। यस सम्बन्धी पूर्ण विवरण यसै टेलिभिजनको निरन्तर बहस कार्यक्रममा प्रसारण हुनेछ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार सम्बन्धी उच्च आयुक्तको कार्यालयले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने समिति सिडबाट आदिवासी महिला र किशोरीहरूको अधिकार सम्बन्धी आधारभूत सिफारिसलाई ग्रहण गरेको छ। यसअघि महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धिमा आदिवासी जनजाति महिलालाई सम्बोधन गरिएको थिएन। राष्ट्रसङ्घीय मुख्यालय जेनेभामा जारी भएको सिडको आधारभूत सिफारिस नम्बर 39 सम्बन्धी दस्तावेजमा आदिवासी महिला र किशोरीहरूले आईएलओ महासन्धि नम्बर 169 र आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रमा उल्लेखित अधिकार सुनिश्चित गरिएको उल्लेख छ। यस सम्बन्धी जानकारहरूका अनुसार यो व्यवस्था राज्य सरकारका लागि बाध्यात्मक व्यवस्था हो। सिधा समितिले भर्खरै यो 26 अक्टोबरमा एउटा आदिवासी महिला र युवतीहरूको लागि त जेनरल रेकमेन्ड तयार गरेको छ, पब्लिस गरेको छ। त्यो हाम्रो लागि धेरै स्वागत योग्य कुरा भएको छ, किनभने सिधमा महिला विरुद्धको हिंसा अन्त्य गर्ने महासन्धिले महिला र पुरुष बीचको इक्वेलिटी समानताको लागि व्यवस्था गरेको छ विशेष गरेर। र त्यसमा महिला बीचमा पनि विविध महिलाहरू भएको, तर विविध महिलाहरूको लागि सिधले अहिलेसम्म समेट्न सकेको थिएन। तर हामीले नेपालको सन्दर्भमा अथवा विश्वकै आदिवासी महिलाहरूको निकै आवाज उठ्यो र यसमा निकै सङ्घर्ष पनि भयो। आदिवासी महिलाहरूको पनि रुरल वुमन भनेर त राख्यो, तर आदिवासी महिलाहरू भनेर कितान अथवा त्यसले कुनै पहिचान गरेको थिएन। त्यसैले हामीले नेपालको तर्फबाट 2018मा यो स्याडो रिपोर्ट भन्छौँ, नेपाल गभर्मेन्टले चाहिँ प्रत्येक 4 वर्षमा यो इनिसियल रिपोर्ट पेश गर्छ। नेपालले जब कुनै पनि सन्धि सम्झौताहरू त्यसको पक्ष राष्ट्र भइसकेपछि त्यसको प्रगति विवरणहरू प्रत्येक 4 वर्षमा आफ्नो समितिमा पेश गर्छ, युएन समितिमा। र त्यसै गरी नेपाल सरकारले पनि पेश गरिरहेको अवस्थामा र होल यो नागरिक समाजको तर्फबाट पनि छाया प्रतिवेदन स्याडो रिपोर्ट पेश गर्ने जुन सिस्टम छ, त्यही अनुसार
सबै महिलाहरू मिलेर एकमुष्ट रूपमा जान्थ्यो पहिला तर आदिवासी महिलाहरूको हकमा मार्जिनलाइज र विविध महिलाहरूको हकमा सबैलाई समेट्न सकेन। त्यसैले हामीले 4वटा संस्थाहरू मिलेर आदिवासी महिला कानुनी सचेतना समूह हाम्रो संस्था इनोल्याग भन्छौँ, इन्डिजिनियस वुमेन लिगल अवेरनेस ग्रुप, अनि राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ, अनि महिला मञ्च, राष्ट्रिय जनजाति महिला मञ्च, राष्ट्रिय जनजाति अपाङ्ग सङ्घ, निद्वान भन्छौँ। अनि यो 4वटा संस्था मिलेर हामीले 2018मा एउटा सादो रिपोर्ट तयार गऱ्यौँ, छाया प्रतिवेदन, र पेस गरे पश्चात केही रेकमेन्डहरू आयो। त्यतिन्जेल चाहिँ केही सिफारिसहरू आए नेपाल सरकारलाई। आदिवासी जनजाति महिलाहरू स्थानीय लेभलदेखि राज्यको हरेक तहमा हाई लेभलसम्म सहभागिता भएन, यसको सहभागिता हुनु पर्यो, सुनिश्चितता हुनु पर्यो। यसको रोजगारी छैन। कुनै राजनीतिक दलहरू अथवा राज्यको हरेक निकायमा आदिवासी जनजाति महिलाहरूको सहभागिता नभएको कारण हामीले फेरि 2000 छैन भन्ने जुन सिफारिस भयो 2011मा र 2018मा हामीले जुन प्रतिवेदन पेश गऱ्यौँ, छाया प्रतिवेदन, त्यसमा धेरै कुराहरू आयो। जस्तै आदिवासी जनजाति महिलाहरूको हक अधिकार पहिचान गर्नको लागि संविधानै संशोधन गरेर अधिकार समावेश गर भने जस्तो सिफारिसहरू आयो। र त्यस पश्चात राज्यका अथवा अन्तर्राष्ट्रिय संयुक्त महिलाहरूले आदिवासी जनजाति महिलाहरूको हक अधिकारको जुन यो सिधा समितिमा समस्याहरूको पहिचान गरेर प्रतिवेदन गइसके पश्चात यो आदिवासी सम्बन्धी, आदिवासी जनजाति महिला र युवतीहरू सम्बन्धी विशेष रेकमेन्ड, जेनरल रेकमेन्ड आएको छ हालसालै। यो चाहिँ एकदम स्वागत योग्य छ। यसमा विभिन्न कुराहरू समेटिएको छ। आदिवासी महिलाहरूसँग सम्बन्धित जल जङ्गल जमिनका कुरा, ल्यान्ड राइट्सको कुरा, टेरिटोरीका कुरा, एक्सेस टु जस्टिसका कुरा, न्यायमा पहुँच भन्छौँ नि हामीले त्यसको कुराहरू, र महिलाका आदिवासी जनजाति महिलाहरूको सहभागिताको कुरा, राज्यको हरेक तह तबकामा सहभागिताको कुरा लगायत धेरै कुराहरू समावेश गरेर हालै प्रकाशित भएको छ। फर्स्टमै सिधको धारा 1 देखि 5 सम्म पनि हामीले के बुझ्न सक्छौँ भनेर के चाहिँ सचेतना अथवा हामीले बुझ्नुपर्ने के हो भने राज्यको दायित्व हो। यो सम्पूर्ण जति पनि अधिकारहरूलाई सुनिश्चित गर्न, अधिकारहरूलाई प्रयोग गर्न, अधिकारहरूलाई कार्यान्वयन गर्न अथवा ऐन कानुन संशोधन गर्न, यो जति पनि अधिकारहरू छन् र कार्यान्वयन गर्न राज्यकै दायित्व हो। राज्य 1 नम्बरमा यसको दायित्व वहन गर्नुपर्छ भनेर सिधले पनि भनिसकेको छ र अन्य जेनरल रेकमेन्डहरूले पनि, र अहिले आएको जेनरल रेकमेन्डले पनि, सिफारिसले पनि राज्यकै दायित्व हो। यो सम्पूर्ण अधिकार प्रत्यायोजन गर्नु, सुनिश्चित गर्नु, सचेतना जगाउनु चाहिँ राज्यकै दायित्व हो भनेर भनेको छ। सिडको जुन यो आधारभूत सिफारिस जेनरल रेकमेन्डेसन एडप्ट गर्यो, त्यो चाहिँ हामी संसारभरिको आदिवासी महिला र किशोरीहरूको होइन, त्यो चाहिँ हामी सबैको लागि एकदम ठुलो जित हो भन्ने ठान्छु। हामी नेपालका सम्पूर्ण आदिवासी महिला र किशोरीहरूले र सम्पूर्ण आदिवासीहरूले, किन भन्दा अहिलेसम्म सिडले संसारमा महिला, जैविक रूपमा महिलाको मात्रै मुद्दा उठाउँदै आएको थियो र महिलाभित्रको विविधतालाई कहिल्यै उठाएको थिएन। मानव अधिकारको कुरा उठाउँदै थियो तर सामूहिक अधिकारका कुराहरू उठाएको थिएन। र हामीले जुन 2018मा हामीले 71औं सेसनमा हामीले सिडको जेनेभामा सिडको छाया प्रतिवेदन बुझायौँ। त्यसमा चाहिँ 15वटा बुदाहरू 1 देखि 53वटामा आदिवासी महिला केन्द्रित भएर आयो होइन। त्यसले गर्दा त्यो आउँदाखेरि हामीलाई के महसुस भयो भने सिड कमिटी र OHCR होइन, UN को सबै सिस्टमहरूले पनि हाम्रो आदिवासी महिलाको सामूहिक अधिकारलाई अब संवेदनशील भएको छ है भन्ने हामीलाई महसुस भएको थियो।
र अहिले आएर जुन यो सिडको जेनरल रेकमेन्डेसन 39 एडप्ट भएपछि चाहिँ हामीलाई चाहिँ धेरै खुसी लागेको छ, किनभने यहाँ मानव अधिकारका कुराहरू, सामूहिक अधिकारका कुराहरू उठ्दै आएको छ र यसमा जल जमिन जङ्गलका कुराहरू, आदिवासी महिला र किशोरीहरूका कुराहरू र यो न्यायमा पहुँच, शिक्षामा मातृभाषाको शिक्षाको कुरा र रोजगारीमा धारा 11 सिडकोले जुन यो रोजगारीमा हामीले कमलरीको कुरा उठाएको थियो, श्रमको समान ज्यालाका कुराहरू उठाएको थियो, त्यसमा पनि आदिवासी महिला र किशोरीहरूलाई पनि संवेदनशील भएर सरकारले, पक्ष राष्ट्र सरकारहरूले होइन, संसारका जति पनि राष्ट्रहरू छन् उनीहरूले चाहिँ आदिवासी महिला र किशोरीहरूमा केन्द्रित भएर नियम कानुनहरू, संविधान ऐन कानुनहरू पनि संशोधन गर्नुपर्ने र अब आगामी हरेक कार्यक्रमहरूमा हाम्रो आत्मनिर्णयको अधिकारका कुराहरू अनि पूर्व स्वतन्त्र सुसूचित जानकारीका फ्री प्रायर इन्फर्म कन्सेन्टका कुराहरू जुन UN RIP का धाराहरूमा छ, ILO कन्भेन्सन 16 मा जति पनि धाराहरू छ त्यो सबैमा केन्द्रित भएर त्यहाँ दिएका अधिकारहरू जति पनि छ हामी आदिवासी महिलालाई चाहिँ त्यसमा किशोरीहरू, आदिवासी महिलाहरूलाई पनि सरकारले त्यसलाई कार्यान्वयन गर्नुपर्छ आफ्नो नीति नियममा, स्थानीयदेखि राष्ट्रिय तहकोमा भन्ने छ। त्यसकारणले हामीलाई एकदम धेरै खुसी लागेको छ। खुसी लाग्दा लाग्दा हामी बीच एकदम ठुलो भारी पनि छ। हामीले कति दबाब दिन सक्छौँ यो कार्यान्वयनको लागि सरकारलाई र यो हाम्रो विदेशमा भएका डेभलपमेन्ट पार्टनर्सहरूलाई र दात्री संस्थाहरूलाई होइन, हामीले अब कति प्रेसर दिएर अब यसलाई चाहिँ कार्यान्वयनको पक्षमा लान सक्छौँ भन्ने कुरा चाहिँ हामी बीच चुनौती छ ठुलो। जस्तै अब यो तपाईँको आदिवासी महिला र किशोरी लक्षित भएर यो सिफारिस आयो अहिले होइन, यो एउटा खुसीको कुरा तपाईँले भनि नै सक्नुभयो। तर नेपाल सरकारलाई चाहिँ यो प्रयोग गर्नुपर्छ अथवा एप्लाई गर्नुपर्छ भनेर कतिको बाध्यात्मक छ त? यो पनि बाध्यात्मक कानुन सर हो। जब नेपालले सिडलाई 1991 मा धन्य 3 दशक पार गरिसकेको अवस्था छ होइन, यो बाध्यकारी कानुन हो। राष्ट्रिय यदि यो जुन यो संयुक्त राष्ट्रको महासन्धिहरू घोषणापत्रहरूसँग राष्ट्रिय कानुन बाजियो भने राष्ट्रिय कानुन फेर्नुपर्छ नेपाल सरकारले, अन्तर्राष्ट्रिय कानुन फेरिँदैन। यो भनेको लिगली बाइन्डिङ कानुनी बाध्यात्मक कानुन हो। त्यसकारणले त्यहाँ भएका जस्तै सिडका 1 देखि 30 धाराहरू छ है, त्यो सबै बाध्यात्मक कानुन हो। फेरि नेपाल सरकारले निशर्त नै सही गरेको छ, हस्ताक्षर गरेको छ। मैले यो शर्त मान्दिनँ भनेर नेपाल सरकारले भन्ने अवस्था थियो, तर त्यो भनेको छैन होइन। त्यसकारणले त्यहाँ जति पनि धाराहरू छन् र जुन यो जेनरल रेकमेन्डेसनमा जति पनि बुँदाहरू आएको छ विभिन्न विषयमा होइन, हेल्थ सेक्टरमा आएको छ, रोजगारीमा अनि न्यायमा पहुँचमा आएको छ, अनि तपाईँको राष्ट्रियताका कुराहरू छ, अनि जल जमिन जङ्गलका कुराहरू, अनि आदिवासी ज्ञान अभ्यास प्रविधिका कुराहरू छ त्यसमा होइन। त्यो सबैलाई चाहिँ बाध्यकारी रूपमा नेपाल सरकारले आफ्नो नीति नियम कानुनमा चाहिँ लागू गर्नुपर्ने हुन्छ। सिडको आधारभूत सिफारिस नम्बर 39 मा सुनिश्चित गरिएको अधिकारहरूमा आदिवासी जनजातिको प्रथाजन्य भूमिको मान्यता दिन सिफारिस गरेको छ। यो सिफारिसमा संयुक्त राष्ट्रसङ्घको महासभामा आदिवासीलाई पर्यवेक्षकको हैसियत दिने उल्लेख छ। आदिवासीको सामूहिक तथा व्यक्तिगत स्वामित्व र नियन्त्रणको अधिकारलाई देशको अर्थतन्त्रमा प्रतिबिम्बित हुने गरी राज्यले संविधान, कानुन र नीतिहरूको विकास गर्ने दस्तावेजमा सिफारिस गरिएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार सम्बन्धी उच्च आयुक्तको कार्यालयले आदिवासीहरूको भूमि, भूभाग तथा स्रोतमा गरिने आर्थिक विकास, दोहन, जलविद्युत अनुकूलनका कार्यक्रमहरू सञ्चालन गर्दा स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी लिनुपर्ने र यसका लागि मापदण्डहरू बनाउन सरकारहरूलाई भनेको छ। उक्त दस्तावेजमा व्यापारिक प्रयोजनका लागि भूमि, भूभाग तथा वातावरणको प्रयोग गरेमा कानुनी उपचारको सुनिश्चिततालाई, क्षतिपूर्तिको व्यवस्था र मानवाधिकार हननका घटना नियमनका लागि समेत बोलेको छ।
तर केही अभियन्ताहरूले भने यो सिफारिस बाध्यात्मक हुन नसक्ने भन्दै स्रोतका रूपमा मात्र प्रयोग गरिने विचार राख्नु भएको थियो। यो मानव अधिकार अन्तर्गत अथवा विशेष यो जति पनि अनुबन्धहरू छ अथवा महाधिवेशन हुन्छ अथवा महासन्धिहरू छन् या चाहिँ महासम्मेलनहरूबाट बनेका चाहिँ त्यो चाहिँ समझदारी पत्रहरू हुन्छन्, त्यसको कमिटी त्यसलाई अब्जर्भेसन गर्ने, त्यसको अवलोकन गर्ने, त्यो लागू भयो कि भएन भनेर हेर्नको लागि त्यहाँ कमिटी बन्ने चलन हुन्छ। त्यसरी नै त्यही कारणले गर्दा यो सिडको पनि कमिटी बनेको छ र त्यसले दुई खालको तपाईँको चाहिँ रेकमेन्डेसन दिन्छ। एउटा चाहिँ संसारभरिका महिलाहरूले भोगिरहेका समस्याहरूको जेनरल एकदम सामान्य खालको जुन चाहिँ सबैको लागि लागू हुन पनि सक्छ त्यस्तो खालको पनि हुन्छ। अर्को चाहिँ अब निश्चित देशमा निश्चित समस्या रह्यो भने त्यसको लागि पनि दिने चलन छ र उनीहरूले त्यो अन्तर्राष्ट्रिय खास गरिकन मानवाधिकार ट्रिटीहरू सन्धिहरूको आधारमा त्यो चाहिँ दिने व्यवस्था गरेको छ। त्यसो भएको हुनाले यसको सान्दर्भिकता नेपालको कानुन बनाउने कुरामा यसको सान्दर्भिकता रहन्छ। अब यो सरकारले त्यो जुन स्पेसिफिक तपाईँको रेकमेन्डेसन हुन्छ त्यो चाहिँ सरकारले लागू गर्नुपर्ने हो। अब त्यो अर्थमा त जुन चाहिँ स्पेसिफिक आउँछ त्यसको पनि सान्दर्भिकता छ। तर त्यो के हो भन्दाखेरि चाहिँ अब बाइन्डिङ भनेर त्यो बाइन्डिङको रूपमा चाहिँ त्यो अन्तर्राष्ट्रिय तपाईँको अनुबन्ध जस्तो भन्नुहोस् न, जुन अनुबन्धमा चाहिँ नेपालले हस्ताक्षर गरेर राज्य पक्ष भएको छ त्यो चाहिँ बाइन्डिङ हुन्छ होइन। अनि त्यसो भएको भने त्यसमा यति वर्षभित्र म यो लागू गर्छु भनेर उसले कबुल पनि गर्छ। तर अरू जेनरल चाहिँ के हो भन्दाखेरि त्यसले सरकारलाई आफ्नो कामकाजमा गाइडिङ गर्ने एक खालको चाहिँ निर्देशन दिने अथवा त्यो एउटा हाम्रो यतातिर चाहिँ हामीले के भन्छौँ भन्दाखेरि गाइडिङ प्रिन्सिपल भन्छौँ नि, त्यो प्रिन्सिपलको रूपमा काम गर्छ। यसले यो कार्यान्वयन गर्नुपर्छ भन्ने सरकारलाई चाहिँ एउटा के भन्छ के दबाब जस्तो हुन्छ। त्यो राज्य पक्ष के अरे त्यो जुन सम्झौता अथवा अनुबन्ध या चाहिँ सन्धि छ त्यसको राज्य पक्ष छ भने त्यो चाहिँ कार्यान्वयनको क्षेत्रमा जान्छ होइन। तर अरू चाहिँ सामान्य रूपमा के हो त भन्दा त्यसले चाहिँ एउटा त्यो मान्नुपर्ने एउटा चाहिँ अब त्यसलाई बाइन्डिङ भनेर भन्नुभन्दा पनि त्यो मान्यो भने राम्रो हुन्छ। त्यस कारण त्यसलाई चाहिँ फलो गरियोस् भन्ने के अरे युएनले चाहन्छ। यो समाचारपछि काभ्रे पाँचखाल नगरपालिका क्षेत्रको उत्पादित तरकारी बाली सम्बन्धी यो अर्को समाचार। काठमाडौँ उपत्यका तथा आसपासका शहरी इलाकामा खपत गरिने पाँचखालको तरकारीमा विषादीको बढी प्रयोग भएको प्रचार भएपछि त्यहाँका कृषकहरू विषादीको प्रयोगलाई न्यून गर्ने अभियानमा जुटेका छन्। तरकारी लगायत कृषिका लागि उर्वर भूमि मानिने काभ्रे जिल्लाको पाँचखालका किसानहरू बालीमा विषादी लगाउनुपर्ने बाध्यता भए पनि अब यसमा नियन्त्रण गर्न थालेको बताउँछन्। एक समय पाँचखालमा उत्पादन भएका तरकारी देशभर विभिन्न स्थानमा लगिन्थ्यो। उत्पादन बढाउनकै लागि तरकारीजन्य उत्पादनमा विषादी छर्ने चलन त्यहाँ बढेको थियो। अत्याधिक विषादी प्रयोगका कारण उत्पादन भएका तरकारी सेवनबाट स्थानीयवासीमा विभिन्न स्वास्थ्य समस्या देखिएको भन्दै कृषिमा विषादी प्रयोग कम गर्न थालिएको स्थानीयहरू बताउँछन्। उनीहरूमध्ये स्थानीय कृषक लक्ष्मी गिरीको भनाइमा सबैले ढुक्कका साथ पाँचखालमा उत्पादन भएको तरकारीहरू सेवन गर्न सक्ने भनेको छ। यो पहिला चाहिँ नि त्यो अशिक्षित थिए, त्यो भएर चाहिँ नि अन्धविश्वासले गर्दाखेरि भएको हो होइन। अहिले चाहिँ त्यस्तो भएको अवस्था छैन। किन भन्नुहुन्छ भने हामीहरूको जिल्ला कृषि विकास कार्यालयले पनि आइपिएम तालिम दिएको छ। त्यो आइपिएम तालिममा कृषकहरूले अरूले लिए, हामीले पनि लियौँ, मैले पनि भनौँ न लियो। त्यसमा विषादी घटाउने, रासायनिक मल घटाउने र उब्जाउने बढाउने, आम्दानी बढाउने भनेर चाहिँ नि हामीहरूले त्यसरी गरेका थियो। अहिले त्यही हिसाबले हामीले खेतीपाती गरिरहेका छौँ। हामीले विषादी चाहिँ नि यतैतिर पाइने जस्तो भनौँ न वनस्पति विषादीहरू बनाउने गरेका छौँ। यहाँकै झारपातहरू गाईको गउँतमा कुहाएर
त्यहाँबाट उसको चाहिँ नि भनौँ न युरिया मल घटाउनको लागि चाहिँ नि हामीले गाईको गहुँत प्रयोग गरेका छ। त्यसको लागि चाहिँ नि हामीहरूको अर्को सहयोगी संस्था पनि छ कि लभ ग्रिन नेपाल र जाइका जापान भन्ने, उहाँहरूले हामीलाई सक्दो सहयोग गरिराख्नु भएको छ। र अहिले फेरि यो माटोको लागि माटो राम्रो भइ नसकेको 5 खालको भनेर फेरि कार्यक्रम 2 वर्ष थप पनि भएको छ लभ ग्रिन नेपालबाट। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र अहिले अन्न धुन्न अवस्थामा हामीहरूको यो 5 खालमा विषादी प्रयोग भएको छैन। हामीहरूले अहिले अर्ग्यानिक तरिकाले खेती गरिरहेको छ। टनेलमा गोलीबेडा लाउने, टनेलमा तरकारीहरू लाउने र विषादी अब किराहरूको लागि चाहिँ गम पासो एलो ट्याप भन्ने हुन्छ, त्यहाँबाट पानी बत्ती पासो। तपाईँको छ नि यो विषादी प्रयोग गर्दै गर्दाखेरि कृषि बालीमा विषादी हाल्दै गर्दाखेरि उत्पादन बढेको छ कि घट्छ कि कस्तो छ अनुभव? बढेको छ। घटेको भए त फेरि हामीहरूले विरोध गरिहाल्थ्यौँ नि। हामीहरूको खर्च घट्यो, आम्दानी बढ्यो अहिले। किन भन्दा पहिला हामीहरूलाई किसानहरूलाई थाहा नभएको हुनाले चाहिँ नि अन्न धुन्नसँग विषादी हाल्नुभयो होला, रासायनिक मल नि प्रयोग गर्नुभयो होला। तर अहिले त्यस्तो अवस्था छैन। अहिले कम्पोस्ट मलहरू बढिहाल्ने, विषादीहरू यही वनस्पति विषादीहरू हाल्ने र यो विषादी हाल्न त यो किराको लागि पर्ने हो। यो किराको लागि चाहिँ नि गम पासो भने त्यो पहेँलो पासो हुन्छ, त्यहाँबाट एलो ट्याप भने चाहिँ नि बत्ती पासो भने बत्ती बालेर पानी राख्ने, त्यसमा किरा डुब्छ। र अर्को चाहिँ नि भाले पोथीको आकर्षण गराएर चाहिँ नि अनि भालेलाई त्यो पासोमा हालेर मार्ने एउटा ल्युर हुन्छ हो। त्यस्तो तरिकाले चाहिँ नि हामीले खेती गरिरहेका छौँ। अहिले त्यस्तो अवस्था छैन। अहिले ढुक्कसँग 5 खालको तरकारी अन्न होस् जेसुकै पनि ढुक्कले खाए हुन्छ। स्थानीय कृषक श्याम दनुवारका अनुसार पहिले विषादी अत्याधिक प्रयोगका कारण यस्तो समस्या देखिए पनि अहिले त्यस्तो नभएको बताउनुहुन्छ। युरिया लगायत रासायनिक मलको बदलामा कम्पोस्ट मलहरूको प्रयोग गरिएको र जैविक विषादीको प्रयोग हुन थालेको उहाँ बताउनुहुन्छ। विषादी प्रयोग चाहिँ हुन्छ नै है। अब अहिले के छ भन्दाखेरि मान्छेलाई अलिकति हेर्दाखेरि पनि राम्रो खालको तरकारी चाहिने रहेछ कि, किरा नलागेको होइन, हेर्दाखेरि खाउँ लाग्ने त्यस्तो खालको हुनुपर्ने हुनाले चाहिँ यो विषादी नराखिकन चाहिँ अलिकति किराहरूले बढी दुःख दिने भएको हुनाले विषादीहरू चाहिँ प्रयोग हुन्छ। जस्तै तरकारीमा विषादी प्रयोग गर्दै गर्दाखेरि उत्पादन बढ्ने हो कि घट्ने हो, के छ? विषादी प्रयोग गर्दा उत्पादन बढेकै छ अहिलेसम्म चाहिँ। अब बिग्रिएर त्यति धेरै खेर नजाने होइन, जति फल्छ त्यो चाहिँ सबै प्रयोगमा आउने भएको हुनाले बढी नै देखिन्छ। यसको केही साइड इफेक्ट भनौँ होइन, प्रभावहरू देख्नु न तपाईँहरू? हामीले अब यहाँ हेर्दाखेरि चाहिँ अब भनौँ न साधारण तरिकाले हेर्दाखेरि त्यस्तो खासै त्यस्तो चाहिँ देखिँदैन। अलिकति विषादीहरू छर्किँदाखेरि चाहिँ टाउकोहरू दुख्ने होइन, अलिक गाह्रो भएको अनुभव त्यस्तोहरू चाहिँ हुन्छ। अरू त्यस्तो अब वैज्ञानिक कारणहरू चाहिँ अब हामीले जाँचबुझ गर्न नसकेका हुनाले त्यो चाहिँ हामीलाई अहिलेसम्म थाहा छैन भनौँ न। अब्बा हो कि के हो होइन, के भन्छ के अरे यहाँको तरकारीहरू सेवन गर्दा यहाँको हरेक चिजहरू खाँदै गर्दाखेरि क्यान्सरको नि समस्या देखा पर्यो भन्ने पनि छ नि त? भन्न चाहिँ अब भनिन्छ होइन। अब हाम्रो यहाँ 5 खाल लगायत भनौँ न अरू ठाउँमा पनि यस्तै हुन्छ। हामी अन्त पनि हेर्न गयौँ, अन्त पनि विषादीहरू चाहिँ प्रयोग हुन्छ। 5 खालको बराबरी नै हुन्छ, अझ बढी पनि हुनसक्छ काहीँ होइन। अब यो भनौँ न धुलखेल रबियोपी भन्नेतिर पनि हामी देख्छौँ, त्यहाँतिर पनि विषादी चाहिँ प्रयोग हुन्छ। अब यो क्यान्सर भएको अब बाँझोपन हुने भन्ने खालको कुराहरू पनि छ। अब त्यो चाहिँ हामीले चाहिँ अलि भनौँ न स्योर चाहिँ छैन हामी। यहाँको तरकारीको बजार चाहिँ 5 खाल एरिया मात्रै हो कि बाहिर कता कता पठाउनुहुन्छ? हाम्रो यो चाहिँ सबै बनेपा, भक्तपुर, काठमाडौँ यो 3 ठाउँमा जान्छ हाम्रो यहाँको। कहिलेकाहीँ चाहिँ अन्य बजारतिर पनि जान्छ, यता भकुण्डे साइड, यता यो तातोपानी साइडतिर, यतातिर पनि जान्छ बेला बेलामा। अनि पोखरा लाने भन्छ, पोखरा पनि जान्छ। व्यावसायिक रूपमा यहाँको व्यक्तिहरूले चाहिँ राम्रोसँग लाभ लिइरहनु भएको छ तरकारी व्यवसाय गरेर? तरकारी व्यवसाय गरेर राम्रै हुन्छ। कहिले चाहिँ मूल्य त्यति आउँदैन,
त्यसले गर्दा चाहिँ अलि अप्ठ्यारो हुन्छ है। अब अहिले चाहिँ सबै मेसिनहरू प्रयोग हुन्छ अनि त्यसले गर्दाखेरि खर्च बढी हुन्छ नि त, मान्छेहरू कम दुःख गरेर बढी चाहिँ मेसिनै प्रयोग गरौँ भन्छ होइन। स्प्रे मेसिन भयो, खनजोत गर्ने मेसिनहरू भयो, अनि त्यसले गर्दाखेरि चाहिँ अलिक बढी लागत हुन्छ। अनि पानी पनि हाम्रोमा यहाँ चाहिँ अलिकति कम हुन्छ, पानी इनारबाट तान्नुपर्ने हुन्छ, त्यहाँ पनि करेन्ट लगाएर मेसिनै युज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ लागत बढी र मूल्य चाहिँ कम भएको हुनाले अलिकति कुनै कुनै समयमा चाहिँ अलिक घाटा हुन्छ, नत्र नाफै हुन्छ, राम्रै हुन्छ। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखेको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.